तिहारको भाइ टीकाको दिन दाजुभाइहरूले दिदी बहिनीहरुको हातबाट टीका ग्रहण गरेका छन् आजैका दिन करिब छ हजार नेपाली नेपालबाट विदेशका लागि उडेका छन् विदेश, विदेश जानेमा सर्वसाधारण मात्रै नभएर नेपाल सरकारका मन्त्री तथा उच्च पदस्थ अधिकारीहरू समेत रहेका छन् आइतबार त्रिभुवन विमानस्थल पुग्दा अन्य दिनको तुलनामा भिडभाड कम थियो तर पनि अध्यागमन विभागको अनुसार साँझ चार बजेसम्म पाँच हजार छ सय पचासजना नेपालबाट बाहिरिएका छन् बाहिरिनेमा अन्तर्राष्ट्रिय मञ्चले आयोजना गरेको कार्यक्रममा सहभागी हुनका लागि सरकारका मन्त्रीहरू पनि छन् आइतबार उप प्रधानमन्त्री एवम् सहरी विकास मन्त्री प्रकाश मान सिंह इजिप्टको कार्य प्रस्थान गरे वर्ल्ड अर्बान फोरमको कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधि मण्डल नेतृत्व गर्दै सिंह इजिप्ट उडेका हुन् कार्यक्रममा विश्वका एक सय पचास भन्दा बढी देशको सहभागिता रहनेछ सहरी विकास बारे विश्व सम्मेलनमा उप प्रधानमन्त्री सिंहले तीनवटा सत्रलाई सम्बोधन गर्ने तालिका छ चा। नोभेम्बर चारदेखि आठ तारिकसम्म कायरोमा वर्ल्ड अर्बन फोरमको कार्यक्रम हुन लागेको हो उनी शनिबार बिहान साढे बजे स्वदेश फर्किने तालिका छ त्यस्तै ऊर्जा मन्त्री दीपक खड्का भारत प्रस्थान गरेका छन् ऊर्जा सम्बन्धी कार्यक्रममा भाग लिनका लागि उनी आइतबार नयाँ दिल्ली प्रस्थान गरेका हुन् भारत भ्रमणको क्रममा उनले उच्च स्तरीय राजनीतिक भेटवार्ता गर्ने तय भएको छ त्यस्तै प्रहरी महानिरीक्षक वसन्त बहादुर कुवर इन्टरपुरको बयान्नब्बे महासभामा सहभागी हुन आइतबार बेलायत प्रस्थान गरेका छन् इन्टरपोल महासचिवालयको आयोजनामा संयुक्त राज्य बेलायतको ग्लासगोमा कार्तिक उन्नाइसदेखि बाइस गतेसम्म सञ्चालन हुने उक्त महासभामा सहभागी हुन प्रहरी प्रहरीमानिछ कुँवर बेलायत प्रस्थान गरेका हुन् इन्टरपोलका सबै एक सय छयानब्बे सदस्य राष्ट्रहरूका प्रतिनिधिहरू सहभागी हुने उक्त महासभामा इन्टरपोलका महत्त्वपूर्ण नीतिगत विषयहरूमा मतदानद्वारा निर्णय गरिने अनुसार नेपालले पनि मतदानहरूमा भाग लिनेछ यसअघि तिहारकै बिचमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल साउदी अरेबियाको रियाद पुगेका छन् सडक सुरक्षाबारे अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन उनी शुक्रबार त्यसतर्फ प्रस्थान गरेका हुन् आइतबार वन तथा वातावरण मन्त्री एन बहादुर साई ठकुरी कोलम्बियामा भएको जैविक विविधता महासन्धि सम्बन्धी सोह्रौँ अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भई स्वदेश फर्किएका छन् कोलम्बियाको कालीसरमा यही अक्टोबर छब्बिसदेखि एकतिस तारिकसम्म भएको सम्मेलनमा मन्त्री शाहीले दुई विषयका उच्च स्तरीय बैठकलाई अक्टोबर उन्तिस र तिस तारिकमा सम्बोधन गरेका थिए